ओके गाइज वेलकम टु माई च्यानल। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ एउटा अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। फ्रेन्ड्स, तपाईँले यो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भएछ होला। मैले यस भिडियोको थम्बनेलमा बनाइछु तपाईँ इन्स्टाग्राम इन्स्टल नगर्नुहोस्। तपाईँ लिटिल बिट कन्फ्युज हुनुहुन्छ होला मैले त्यस्तो किन भनेछु। त्यो सबै जानकारीको लागि यो भिडियो राम्रोसँग हेर्नु होला। फ्रेन्ड्स, यो कुरा जान्नको लागि तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोस्। ल फ्रेन्ड्स, अब म भिडियो सुरु गर्छु। फ्रेन्ड्स, तपाईँलाई थाहा नै होला पहिला इन्स्टाग्राम एउटा फोटो सेयरिङ वेबसाइट थियो र सम इयर्स पछि त्यो ठ्याक्कै इन्स्टाग्राम अहिले एउटा इन्फ्लुएन्सर एउटा मिडियम बनेको छ जुन प्रडक्टहरूको लागि बेच्न र मार्केटिङ गर्नलाई युज भइरहेको छ। त्यसैले फ्रेन्ड्स, इन्स्टाग्रामले तपाईँलाई थाहा नै छ मन्थली या विकली तपाईँलाई 2-3वटा अपडेट दिइरहेको हुन्छ र फ्रेन्ड्स त्यो अपडेट दिइसकेपछि तपाईँको स्मार्टफोनमा रहेको इन्स्टाग्रामको साइज अटोमेटिकली इन्क्रिज हुन्छ। फ्रेन्ड्स, जति पनि इन्स्टाग्रामले तपाईँहरूलाई अपडेट दिएको छ इन्स्टाग्रामको त्यो सबै अपडेटमा तपाईँले केही न केही त्यसको स्टोरेज इन्क्रिज पाउनुहुन्छ। फ्रेन्ड्स, यो इन्क्रिजको कारणले तपाईँको स्टोरेज म्याक्सिममली फ्रेन्ड्स 800 र 900 MB तपाईँको स्टोरेज इन्क्रिज हुनसक्छ। फ्रेन्ड्स, मैले इन्स्टाग्राम युज गरेको लगभग 1 इयर हुन लागिसक्यो र मैले आफ्नो इन्स्टाग्रामको स्टोरेज चेक गरेर हेर्दा मेरो इन्स्टाग्रामको अहिले स्टोरेज लिएको छ 900 MB मेरो स्टोरेज लिइसकेको छ फ्रेन्ड्स इन्स्टाग्रामले मात्र। किनभने फ्रेन्ड्स, जति पनि यसले तपाईँलाई अपडेट दिन्छ, अपडेटमा चेन्जेसहरू दिन्छ, त्यो चेन्जेसहरूलाई स्टोर गर्न यसले अझै आफ्नो स्टोरेज क्यापेसिटी बढाइरहेको हुन्छ। त्यसैले फ्रेन्ड्स, यही कारणले मेक्सिको भन्ने ठाउँ तपाईँलाई थाहा नै छ, तपाईँले सुन्नुभएको छ। मेक्सिको भन्ने ठाउँमा मान्छेको डिमान्ड अनुसार इन्स्टाग्रामले एउटा एप लन्च गरिदिएको छ फ्रेन्ड्स, जुन एपको नाम हो इन्स्टाग्राम लाइट, जुन कि एकदमै सानो MB को यो एप हो फ्रेन्ड्स। मात्र यो 0.5 MB को एप रहेको छ। फ्रेन्ड्स, यो एप इन्स्टल गरिसकेपछि तपाईँले जुन 90-100 MB को जुन इन्स्टाग्राम एप हुन्छ त्यसलाई छोडेर त्यसको सबै फिचर्सहरू तपाईँले यस एपमा पाउनुहुन्छ फ्रेन्ड्स। यस भिडियोमा तपाईँलाई त्यो एप इन्स्टल गर्ने प्रक्रिया देखाउँछु फ्रेन्ड्स। र एउटा कुरा तपाईँलाई म भनिदिन चाहन्छु फ्रेन्ड्स, यो एप तपाईँले प्ले स्टोरमा पाउनु हुँदैन। किनभने फ्रेन्ड्स, यो एप नेपाल, इन्डिया, चाइना कुनै देशको लागि पनि अहिले यो रिलिज भएछ नि। यो मात्र मेक्सिकोको सिटिजन्सहरूको लागि यो रिलिज गरिदिएको छ। तर फ्रेन्ड्स, म तपाईँहरूसँग छु र तपाईँलाई म यस्तो एप ल्याउन पछाडि कहिले पनि रहदिनँ। मैले आफ्नो डिफ्रेन्ट सोर्सबाट यो एपलाई मैले ल्याएको छु तपाईँहरू सामु। र फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईँलाई त्यही इन्स्टाग्राम लाइटको युजेस र त्यसलाई इन्स्टल गर्ने पुरै प्रोसेस देखाउने छु। त्यसलाई भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। र यो भिडियो तपाईँलाई मनपर्छ भने प्लिज लाइक गरिदिनुहोस् र मेरो च्यानलमा जुट्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। फ्रेन्ड्स, म विकली 2टा भिडियोज तपाईँहरूको लागि लिएर आउँछु र तपाईँ चाहनुहुन्छ कि मलाई आफू तपाईँलाई मनपर्ने कुनै म भिडियो बनाऊँ भने त्यो तल कमेन्टमा कमेन्ट गरिदिनुहोस्, कमेन्ट बक्समा। म त सिम्पली त्यसलाई एकछिन इभ्यालुएट गरेर म त्यसको भिडियो पनि बनाउने नै छु। फ्रेन्ड्स, तपाईँले इन्स्टाग्राम लाइट एप डाउनलोड गर्न तपाईँको मोबाइलमा रहेको कुनै पनि एउटा ब्राउजरमा जानुहोस् र ब्राउजरमा गइकन यहाँ सर्च गर्नुहोस् इन्स्टाग्राम लाइट एपीके भनेर यहाँ सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँ डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ, डिफ्रेन्ट वेबसाइटहरू पाउनुहुन्छ। कुनै पनि वेबसाइटमा नगइकन तपाईँले यहाँ सेकेन्डमा रहेको जुन यहाँ वेबसाइट रहेको छ त्यसमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यो एप इजिली पाउन सक्नुहुन्छ यो वेबसाइटबाट। यो वेबसाइटमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको इन्टरफेसहरू यहाँ देखाइएको छ। फ्रेन्ड्स, तपाईँले यसलाई डाउनलोड गर्नको लागि यहाँ ब्लू कलरमा रहेको लेटेस्ट भर्सन भन्ने यहाँ लेखिएको छ, त्यसमा क्लिक गरिदिनुहोस्। लेटेस्ट भर्सनमा तपाईँले क्लिक गरिसकेपछि यसले एकछिन तपाईँको टाइम लिकन यसले तपाईँको एकछिनमै डाउनलोड गरिदिन्छ। फ्रेन्ड्स, यो मात्र तपाईँले हेर्न सक्नुहुन्छ 590 KB को एउटा एप रहेको छ। फ्रेन्ड्स, 590 KB भनेर तपाईँलाई थाहा छैन भने फ्रेन्ड्स यो 1 MB को मात्र हाफ रहेको छ। यो यसको साइज र यसलाई डाउनलोड गर्नको लागि तपाईँले के गर्नुहोस् भने यहाँ डाउनलोड भन्ने अप्सन आएछ, डाउनलोडमा क्लिक गरिदिनुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँले यो सिम्पली तपाईँको मोबाइलमा डाउनलोड हुन स्टार्ट गरिदिन्छ। फ्रेन्ड्स, यो मेरो डाउनलोड पनि भइसकेको छ। विदिन फ्रेन्ड्स यो 2 सेकेन्डमा यो डाउनलोड भएर मेरो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भनेर फिनिस भनेर आइसकेको छ। यसलाई अब म इन्स्टल गर्न तपाईँको यही ब्राउजरमा रहेको डाउनलोडमा गएर इन्स्टाग्राम लाइट भनेर यसलाई इन्स्टल गरिदिनुहोस्।
फ्रेन्ड्समा डाइरेक्टली एपमा तपाईँको इन्स्टल भइसकेको छ मेरो। म तपाईँ सिम्पली यसलाई ओपन गरेर देखाउँछु। फ्रेन्ड्स तपाईँले अब हेर्न सक्नुहुन्छ मसँग यहाँ दुईवटा इन्स्टाग्राम छ, एउटा यो इन्स्टाग्राम रहेको छ र यो इन्स्टाग्राम लाइट रहेको छ। फ्रेन्ड्स म इन्स्टाग्रामलाई लाइटलाई ओपन गरेर देखाउँछु। फ्रेन्ड्स तपाईँ इन्स्टाग्राम लाइटको फिचर्सहरू पनि तपाईँलाई म यसमा देखाइदिनेछु। फ्रेन्ड्स यसमा तपाईँले केही पनि डिफ्रेन्स धेरै पाउनु हुँदैन। फ्रेन्ड्स जुन तपाईँले इन्स्टाग्राममा फिचर्सहरू पाइरहनु भएको थियो पहिला त्यही सेम यसमा पाउनुहुन्छ। जस्तो तपाईँले स्टोरिज यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले यसको न्युज फिडहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसबाट तपाईँले यहाँ कुनै मान्छेलाई सर्च गर्न सक्नुहुन्छ भने तपाईँले यहाँबाट फलो सप यसबाट गर्न सक्नुहुन्छ फ्रेन्ड्स। तर फ्रेन्ड्स तपाईँले यसमा एउटा फिचर्स पाउनुहुन्छ जुन कि आइजिटिभीको छ, जुन फ्रेन्ड्स भर्खरै एउटा अहिले इन्स्टाग्रामले आइजिटिभी भनेर एउटा न्यू अपडेट दिएको छ इन्स्टाग्राममा, त्यो चाहिँ तपाईँले यसमा पाउनु हुँदैन। किनभने फ्रेन्ड्स 0.5 MB को एपमा तपाईँले योभन्दा बढी अपेक्षा पनि राख्नु पर्दैन फ्रेन्ड्स। त्यसैले फ्रेन्ड्स यसबाट तपाईँले अब पुरै आफ्नो मोबाइलको 100% स्टोरेज बचाएर तपाईँले सिम्पली यसबाट तपाईँले आफ्नो इन्स्टाग्राम चलाउन सक्नुहुन्छ।